Hi guys, namaste. Welcome back with a new video. च्यानलमा 1000 सब्स्क्राइबर र 4000 पब्लिक आवर चाहिँ कम्प्लिट भएको छ भने 2021 मा तपाईको च्यानललाई चाहिँ कसरी मोनेटाइज गर्ने भन्ने विषयमा सम्पूर्ण प्रोसेसहरु स्टेप बाइ स्टेप भिडियोमा बताउने छु। यस भिडियोलाई स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला र यस च्यानलमा चाहिँ नयाँ हेर्दिनुहुन्छ भने रेड कलरको सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउको बेल आइकन दबाउन सेलेक्ट गर्नु होला ताकि यस्तै सानो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईले पाउन सक्नुहुन्छ। लेट्स गेट स्टार्टेड। सो गाइज तपाईले यसमा देख्न सक्नुहुन्छ स्क्रिनमा 1000 सब्स्क्राइबर र 4000 पब्लिक आवर चाहिँ कम्प्लिट भइसकेको छ मेरो यस च्यानलमा। सो मैले यसलाई चाहिँ मोनेटाइजेसन गर्न गइरहेको छु। यसरी तपाईले देख्न सक्नुहुन्छ एप्लाईमा सिम्पली एप्लाई नाउमा चाहिँ क्लिक गर्नु होला। यसरी क्लिक गरेपछि तपाईले यसको इन्टरफेस देख्न सक्नुहुन्छ। स्टेप 1 रिभ्यू पार्टनर प्रोग्राम टर्म then second price is set to for your goal agent then step 3 मा get review थर्ड लाई चाहिँ के पनि गर्नु पर्दैन हामीले स्टेप 1 र स्टेप 2 लाई चाहिँ हामीले चाहिँ प्रोसेस गर्नु पर्ने हुन्छ। यसको लागि फर्स्ट रहेको छ स्टार्ट। फर्स्ट स्टेपलाई चाहिँ स्टार्ट गर्नु होला देन स्टार्टमा सिम्पली क्लिक गरिदिनु होला। यसरी क्लिक गरेपछि यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ अन्डरस्ट्यान्डिङ टर्म। यस टर्मलाई चाहिँ तपाईले चाहिँ सिम्पली रिडिङ गरेर यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। आई एक्सेप्ट द युट्युब पार्टनर प्रोग्राम टर्म देन तपाईले चाहिँ एक्सेप्ट टर्मलाई सिम्पली क्लिक गरिदिनु होला है त। सो एक्सेप्ट चाहिँ भइसकेको छ, डन भइसकेको छ। देन तपाईं चाहिँ जानुपर्ने हुन्छ स्टेप 2 मा। स्टेप 2 मा तपाईले चाहिँ सिम्पली गेट स्टार्टलाई क्लिक गरिदिनु होला। यसलाई चाहिँ सिम्पली क्लिक गरेपछि तपाईले यसमा देख्न सक्नुहुन्छ डु यु हेभ एनी एक्सिस्टिङ। तपाईसँग अलरेडी एडसेन्स अकाउन्ट छ भने चाहिँ तपाईले यसमा चाहिँ सिलेक्ट गर्नु होला यस आई हेभ एन एक्सिस्टिङ अकाउन्ट। छैन भने चाहिँ नो आई डोन्ट हेभ एक्सिस्टिङ अकाउन्ट यसरी चाहिँ क्लिक गर्नु होला है त। मसँग अलरेडी एक्सिस्टिङ अकाउन्ट छ सो मैले यसमै पुरानै गोल एडसेन्सबाट मैले चाहिँ यसलाई चाहिँ लगइन गर्न चाहन्छु। यस आई हेभ एक्सिस्टिङ अकाउन्ट देन तपाईले चाहिँ सिम्पली कन्टिन्युमा क्लिक गरिदिनु होला। लगइन गरिदिनु होला। यसरी तपाईले चाहिँ लगइन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ अलरेडी मेरो चाहिँ गोल एडसेन्स चाहिँ एक्सेप्ट भइसकेको छ। यसो तपाईले देख्न सक्नुहुनेछ। सो देन तपाईले चाहिँ यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। एक्सेप्ट एसोसिएसन देन एक्सेप्ट गरिदिनु होला। डन भएर आइसकेको छ। You have successfully link and AdSense account done है त गाइज। सो मैले चाहिँ पुरानै गुगल एडसेन्सबाट मैले चाहिँ लगइन गरेँ। सो त्यो कारणले अलरेडी यो चाहिँ यसरी चाहिँ इन प्रोग्रेस भनेर चाहिँ देखाइसकेको छ। डन थर्ड स्टेपमा चाहिँ गेट रिभ्यूमा गइसकेको छ गाइज। म अब चेक गर्नेछु कति घण्टापछि मेरो चाहिँ च्यानल चाहिँ मोनेटाइजेसन भएर आउने छ। देन तपाईलाई म चाहिँ सम्पूर्ण प्रोसेसहरु फाइनल म देखाउने छु। स्टे ट्युन गाइज। सो फाइनली आफ्टर 8 आवर च्यानल चाहिँ मोनेटाइजेसन भएर आइसकेको छ गाइज। तपाईले चाहिँ अब 1 बाइ 1 म्यानुअली तपाईले चाहिँ आफ्नो च्यानलमा रहेको भिडियोलाई चाहिँ म्यानुअली तपाईले मोनेटाइजेसन अन गर्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ सम्पूर्ण चाहिँ एडहरुलाई तपाईले सिम्पली क्लिक गरेर अन गर्न सक्नुहुन्छ। सो गाइज भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो लाइक पनि अवश्य गरिदिनु होला र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउको बेल आइकन दबाउन सेलेक्ट गर्नु होला। थ्यांक यू फर किप वाचिङ गाइस। सी यु इन द नेक्स्ट भिडियो टिल देन ओके बाइ बाइ एन्ड जय नेपाल।